टेलिभिजन स्मार्ट सिटीको अवधारणामा जोड दिँदै ललितपुर महानगरपालिकाले पहिलो पटक मोबाइलबाट ट्राफिक लाइट नियन्त्रण गर्ने प्रविधि एप्स भित्र्याएको छ। मंगलबार जावलाखेलको अल्का अस्पताल अगाडि महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जन र उपप्रमुख गीता सन्त्यालले संयुक्त रूपमा उक्त एप्स जडित मोबाइल सेट ट्राफिक प्रहरीका कुन्दन कुमार शाहलाई हस्तान्तरण गरी सडक व्यवस्थापनको नयाँ तरिका अपनाउने कार्यको शुभारम्भ गर्ने जिम्मेवारी प्रदान गरे। सवारी साधनको गति र चाप अनुसार ट्राफिक व्यवस्थापनको कार्य मोबाइलबाट हुनेछ। उक्त मोबाइल सेटमा सडक बत्ती नियन्त्रण गर्ने प्रविधि जडान गरेर हस्तान्तरण गरिएको महर्जनले बताएका छन्। ट्राफिकले सडक बत्तीको नियन्त्रण मोबाइलबाटै अटोमेटिक वा म्यानुअल प्रयोग गरी स्यामी म्यानुअल विधि मार्फत गर्नेछन्। उनले भने यो एप्स जडित मोबाइल ड्युटीमा रहने प्रहरीको हातमा जुनसुकै समय रहनेछ। महानगरपालिकाले पावर ट्रेक नेपाल र भूस्पर्श कन्डक्सन प्रणालीसँग समन्वय गरी सो प्रविधि भित्र्याएको उपप्रमुख सन्तालले जानकारी दिएकी छन्। अहिले परीक्षणका रूपमा जावलाखेलको अल्का अस्पताल अगाडि एउटा ठाउँमा मात्र यो प्रविधि राखिएको छ। उनले भनिन्, यसले सडक जाम नियन्त्रण गर्न सहयोग गर्नुका साथै सडक यात्रा गर्न सहज वातावरण बनाउनेछ। महानगरपालिकाले मोबाइल सेट हस्तान्तरण गर्नु पूर्व यहाँका 6 ट्राफिक प्रहरीलाई मोबाइल प्रविधिबारे जानकारीसँगै तालिम पनि दिइएको बताएका छन्। केही समयपछि सो प्रविधि जिल्लाको अन्य स्थानमा जडान गर्ने महानगरपालिकाको योजना छ। उक्त एप्सले गाडीको चाल नियन्त्रण गर्नुका साथै दुर्घटना न्यूनीकरण गर्न सहयोग गर्नेछ। टेलिभिजन।